We've come from absolutely nothing, from zero to where we are today. फर्स्ट अपिरियन्समा कस्तो थियो बङ्गलादेशको कुरा गर्दैछु कि मैले होइन 2014 को होइन कुरा गर्दाखेरि कि होइन हाउ वाज द्याट टाइम फर यु पर्सनली The World Cup? Yeah, of course. Looking back over 10 years, great experience. त्यो young स्टेजमै थियौँ हामी 2013-14 मा 11 मा फुपुतु दासनागे आइसकेपछि he showed us a pathway. त्यो pathway टिमले फलो गर्यो वर्ल्ड कप खेलिरहेको थियौँ तर के गरिरहेको थियो भने चाहिँ अझ पनि थाहा भएन क्रिकेट त खेलिनै रहेको थियो क्रिकेट खेल्न आउँथ्यो बट वर्ल्ड कप खेलेर आइसकेपछि स द्याट चेन्ज मान्छेहरू स्टार्टेड टु रेकग्नाइज क्रिकेटर्स क्रिकेट इन जेनरल फलो गर्ने त्यो भ्युरसिप बढ्यो एन्ड देन त्यसमा के भइदियो भने डिजिटली पनि नेपाल वाज ग्रोइङ होइन त्यो ग्रोथमा चाहिँ इट जस्ट कम्बाइन साइमल्टेनियसली लास्ट 6-7 years अफ दिस कन्ट्रिज डिजिटल प्रेजेन्स हेज गन ओभर द रुफ अब नेपाल त नेपाली क्रिकेटै कुरा गऱ्यो भने वी जस्ट वन द आइसिसी डिजिटल एन्गेजमेन्ट अफ द इयर 2023 एन्ड इट वाज वेयर आई वाज इन द एजिएम कोलम्बोमा लास्ट 1.5 months ago द होल कन्ट्री वाज टकिङ आई मिन द होल वर्ल्ड वाज टकिङ अबाउट कि यु लस्ट टु साउथ अफ्रिका बाई 1 run हाउ डिड यु डु द्याट यो कस्तो खालको क्रिकेट टिम हो भनेर सोध्दै थियो मलाई चाहिँ लाइक आई मिन साउथ अफ्रिका सुड हेभ बिटन इन्डिया इन द फाइनल्स दे लस्ट इन द लास्ट 3-4 overs एन्ड नेपाल should have beaten South Africa. We didn't beat them. Bangladesh पनि थियो बट के भन्दाखेरि स्पोर्ट्समा स्पेसली T20 फर्मेटमा त्यो कन्डिसन्स जुन थियो त्यो कन्डिसन्समा एउटा इक्वल प्लेइङ इक्विलिब्रियम जस्तो त्यो सिचुएसनले त्यस्तो भएको थियो त्यसमा पनि अब बोइज आउटडिड देमसेल्फ दे प्लेड एक्सेप्सनली अनि त्यो एउटा म्याच खेल्नको लागि यु हेभ टु प्रिपेयर आइम श्योर 1.5 years 2 years त्यो प्रिपरेसन इट कम्स डाउन टु वान इमेजिन लाइक आई किप एउटा इक्जाम्पल कस्तो हुन्छ नि वेन दि ओलम्पिक्स जब हुन्छ 100 मिटरको सबैले हेर्ने हो नि त त्यो 10 secondsको लागि दे ट्रेन फर 365 days into 4 into 1200 1400 odd days फर 10 seconds भनिसकेपछि क्रिकेट टिम वर्ल्ड कपसम्म पुगिराख्दाखेरि त्यो एउटा एक रनको मोमेन्टमा चाहिँ वेन यु लुक ब्याक एट इट आई थिङ्क वी हेभ डन एक्सेप्सनली वेल जहाँसम्म पुग्यो किन भन्दाखेरि आजको दिनमा पनि त्यो पाथवे छैन आई किप हियरिङ फ्रम लट अफ पिपल अराउन्ड मी कि मेरो छोरी राम्रो क्रिकेट खेल्ने भनौँ न सोच विचारका साथ गरेर अब म उसलाई नेपाल टिममा कसरी पुऱ्याउने भन्दाखेरि आई टेल देम अब जिल्लाको संरचना छ क्लब लेभल खेलेर जिल्ला प्रदेश बट रेगुलर सिजनल क्रिकेट त अझ पनि स्ट्याब्लिस भएको छैन नि त त्यसैले त्यो रेगुलर क्रिकेट सिजन स्ट्याब्लिस गर्न पनि टाइम लाग्छ त्यो केले हुन्छ जब क्रिकेट सँगसँग रिसोर्सेस हुन्छ त्यसैले त्यो रिसोर्सेसहरू जोड्ने पहिलो वर्षको हाम्रो प्रयास थियो नाउ इन्स्टिट्युसनली वे वी क्यान हेड टुवर्ड्स भनेको चाहिँ त्यो लिमिटै छैन वाइ बिकज द कन्ट्री इज लुकिङ एट अस वे नेपाल क्रिकेट सङ्घले के गर्छ भनेर हामीले बजेट बनाउँदाखेरि पनि 32 crores को बजेटबाट लास्ट इयर वी मेड इट 52 crores बनाएको थियौँ अहिले वी पुट अ बजेट अराउन्ड 60 crores प्लस अब 60 crore नेपाल क्रिकेट सङ्घको बजेट भनेको कसरी हुन्छ भन्ने कुरामा वी डन इट इन द फर्स्ट इयर एन्ड देयर आर पाथवेज टु गेट इट डन इन द नेक्स्ट इयर एज वेल अब यो कुन बेला हुन्छ अहिले बोलेर होइन गरेरै देखाउनु पऱ्यो बोर्ड मिटिङमा बस्दाखेरि सकिन्छ त भन्ने कुरा थियो त वी हेभ सरपास द्याट एक्चुली म एनपिएलसम्म पनि आएको छैन अहिले त त्यो हिजोको त्यो जुन 16 करोडको कुरा त म अहिले केही समयमा गरौँला होइन आज यो भन्दै कि होइन म 10 वर्षपछि आउँछु होइन 2014मा यसपालि होइन मलाई याद छ कि मैले कतै पढाएको थिएँ कि होइन रोहित 11 वर्षको रहेछन् कि त्यो समयमा होइन स्किप वाज 11 होइन वेन यु आर इन बङ्गलादेश होइन त्यो समयमा होइन इफ आइम वाउ याद छ यो मोमेन्टहरू मेरो क्वेसन अब अभियसली त्यो हेरेपछि प्रेस कन्फरेन्स हो भन्ने थाहा छ तर आई मिन आई डोन्ट लिभ इन द पास्ट होइन मैले पढाएको थिएँ कि होइन रोहित वाज 11 इफ आइ एम नट मिस्टेकन द होल टिम मस्ट हेभ बीन 14-15 year olds along that line होइन डाउन द रोड कोही न कोही त 11 वर्षको बच्चा त रोहितलाई हेरेछ नि त अहिले कोही न कोहीले त हेर्दैछ नि त होइन त्यो धनगढीमा हुनसक्ला लुम्बिनीमा हुनसक्ला इलाममा हुन्छ जहाँसुकै जुन कुनामा पनि त्यो बच्चा पनि त आउनु पऱ्यो नि त नि होइन म यसमा के टच बेस गर्न खोजिरहेको छु भने मैले पढाएको थिएँ समवेयर आई रेड दिस हो कि लास्ट टाइम हाम्रो कन्भर्सेसनमा यो कुरा भएको थियो कि you were born in Baneshwar होइन काठमाडौँमा you studied here BBA MBA everything you did here but बिचमा एउटा पोइन्टमा you were almost went to Australia almost होइन आजको दिनमा
कोही न कोही भाइ कोही न कोही बहिनी कतै न कतै जानको लागि अहिले भिजाको एप्लिकेसन दिएर फर्केर आइरहेको होला कि अहिले आई जस्ट केम पास द अमेरिकन एम्बेसी यति लाइन छ त्यहाँ एन्ड अभियसली लट अफ पिपल डु अप्लाई अस्ट्रेलिया युके वरेभर वी कान स्टप देम नाउ होइन किन भन्दाखेरि त्यो आधार बनाएको छैन इनफ्याक्ट सम अफ आवर क्रिकेटर्स हेभ गन टु अस्ट्रेलिया लास्ट 1 year 2 yearsमा नाउ द थिङ इज द सिस्टम द्याट वी आर ट्राइङ टु डेभलप हियर अब नेपाल क्रिकेट सङ्घले अहिले अब नेपाल प्रिमियर लिग पनि किन जोड दिन्छु भन्दाखेरि हाम्रो 8जना मार्की प्लेयरको वी पुट 20 lakhs क्यापमा त्यसमा क्रिकेट सङ्घले महिनाको 1 लाख राखेर 20 + 12 is 32 म्याच फिजहरू होइन अलाउन्सेस गर्दाखेरि 35-40सम्म 1 वर्षमा पुग्छ त्यसमा यु गेट कपाल अफ इन्डोर्समेन्ट्स होइन 5-5 लाखै राखिदिउँ न मिनिमम होइन सो 50 lakhs त्यहाँ भयो अनि 1 वर्षमा इफ द्याट क्रिकेटर म्यानेजेस टु प्ले एक्सेप्सनली वेल एन्ड विन्स म्याचेस फर नेपाल हि गेट्स रेकग्नाइज वर्ल्ड क्रिकेटमा अनि उसले लिग्सहरू खेल्ने मौका पायो सो त्यो हेर्दाखेरि चाहिँ टप ब्राकेटमा भएको क्रिकेटर्सहरूलाई एउटा क्रिकेट खेलेर आफूले सर्भाइभ गर्न सक्ने र सस्टेन गर्न सक्ने एउटा प्रोभिजन चाहिँ क्रिएट भएको छ ठ्याक्कै एक स्टेप बिलो वे हाम्रो प्रदेश र जिल्ला छ त्यहाँ वी हेभन रिच्ड बट द्याट्स वे नट येट बट द्याट्स वे रिचिङ नेक्स्ट किन भन्दाखेरि अब वाट इट इज भन्दा कति पैसा त अब 1 लाख हामीले दियौँ भन्दाखेरि अगेन हाउ मच इज 1 lakh इट्स नट एकदमै धेरै पनि होइन बट खेलकुदको संरचना हेऱ्यो भने फर वेयर वी हेभ कम फ्रम 25 रुपिस टु 350 रुपिस टु 1000 रुपिस टु 5000 टु 10,000 गर्दा इट्स देयर तर यो कम छ अझ पनि यसलाई पनि बढाउनु पर्ने छ तर प्रदेश र जिल्लामा चाहिँ वी वान्ट टु स्टप आवर यङ क्रिकेटर्स बोइज एन्ड गर्ल्स वाइ बिकज इट्स अ चोइस वाइ बिकज नाउ अगेन मैले भन्ने पिपल हेभ अ प्रायोरिटी ओभर लाइफस्टाइल होइन यङ नेपालमा वाट आई सी इज प्यासन होला भेरी फ्यु पिपल विल फलो द्याट प्यासन अब त्यो लाइफस्टाइल ओभरटेक्स यु यसो हेऱ्यो एभ्री वान्स गोइङ आउट फोनमा हेऱ्यो या फोन हेऱ्यो एभ्री वान्स गट द लेटेस्ट एभ्री वान्स पहिला बाइकमा हेलमेटले इन्डेक्स हेलमेट लिएर हिँड्यो भने वो यो त खतरा हो भन्ने हुन्थ्यो अहिले गाडी नभइकन लाइक पिपल डोन्ट इभन लुक एट इट द्याट्स द काइन्ड अफ मेन्टालिटी पिपल हेभ बट इट्स नट अबाउट गाडी चढ साइकल चढ होइन वाट एभर द्याट इट इज द मोस्ट इम्पोर्टेन्ट थिङ इज एउटा करियर पाथवे जुन छ त्यो क्रिकेटमा हामीले बनाउनु पर्ने छ त्यसैले एज अफ नाउ अब नेक्स्ट स्टेप भनेको चाहिँ प्रदेश र जिल्लाको खेलाडीहरूलाई बलियो बनाएर सो द्याट दे डोन्ट गो बट ह्याभिङ सेड द्याट अब 1 लाख मात्र दिएर पनि त यो खेलाडीहरू त यही खेलाडी नै अर्को वर्ष जान सक्छ सो 1 लाख बढाउनु पर्ला तर त्यो 1 लाख सँगसँगै मुनिको तहमा पनि वी हेभ टु मेक स्योर द्याट फाइनेन्सियली उनीहरूलाई एटलिस्ट क्रिकेट खेल्ने एउटा वातावरण होस् अनि द ड्रिम द्याट एभ्री क्रिकेटर इफ ही अर सी वान्ट्स टु प्ले फर नेपाल इज इट्स नट अबाउट वाट आई हेभ राइट नाउ इट्स अबाउट वाट आई क्यान डु बाई प्लेइङ फर माई कन्ट्री त्यो कन्ट्रीको लागि खेलेर म के अचिभ गर्न सक्छु भन्ने कुरामा चाहिँ भोलि इफ नेपाल बिकम्स अ फुल मेम्बर कन्ट्री अहिले $1.8 million छ फुल मेम्बर कन्ट्री हुनसाथ यु टकिङ अबाउट आई डोन्ट नो 7 इट्स ह्युज मनी इट्स भेरी बिग मनी अनि त्यही त्यो ठुलो मनीमा पनि जस्तो एनपिएल जुन हाम्रो प्रोजेक्सन छ अब अहिले नेपाल सरकार पनि दे आर भेरी किन अन गेटिङ स्टेडियम इन प्लेस सो भोलि सरकार फेरबदल होला होइन एटलिस्ट मैले बुझेको चाहिँ के नो म्याटर वाट ह्यापन्स आई थिङ्क पिपल हेभ बिन भेरी सपोर्टिभ टुवर्ड्स नेपाल क्रिकेट अल अफ आवर पोलिटिकल पार्टिज त्यसै एउटा स्टेडियम चाहिँ अनिवार्य रूपमा बनेको खण्डमा त्यो स्टेडियमबाट रेभेन्यू जुन जेनेरेट गर्छ वी कुड सस्टेन आवर क्रिकेट वी कुड सस्टेन आवर क्रिकेटर्स वी कुड क्रिएट एन इको सिस्टम त्यो इको सिस्टम बिस्तारै स्कुल कलेज हुँदै वी वान्ट टु बिल्ड अ ह्युज नेटवर्क अफ क्रिकेट नेसन अनि त्यो क्रिकेट लभिङ नेसनमा चाहिँ अब हेर्ने मात्र होइन कि करियर पनि बनाउने खालको पाथवे क्रिएट गर्नुपर्ने छ एन्ड एभ्रिथिङ कम्स डाउन टु फाइनेन्स विदाउट फाइनेन्सियल एस्पिरेसन नो वान्स गोइङ टु पिक अप अ क्रिकेट ब्याट एन्ड द्याट्स अ फ्याक्ट त्यसैले त्यो भाइ बहिनीहरू बाहिर जाँदै हुनुहुन्छ भने आई कान्ट स्टप देम नाउ बट ह्याभिङ सेड द्याट अलिकति धैर्यता पनि चाहियो फर्स्ट इयर इन्टु एडमिनिस्ट्रेसन आई एम नट अ म्युजिसियन होइन जादुगर होइन बट देन अनि मैले गर्ने कुरा इज नट पारस खड्का हुज डुइङ इट इट्स क्रिकेट एसोसिएसन अफ नेपाल एभ्रिथिङ द्याट वी डु हेज टु बी एन्डोर्स बाई द क्रिकेट बोर्ड एन्ड आई एम ग्रेटफुल द्याट द बोर्ड हेज कम टुगेदर टु मेक स्योर क्रिकेट फ्लोरिसेस पारस आज जे छ नि आफूसँग एनिथिङ द्याट यु हेभ होइन यो आवाज पनि होइन यो सबै त क्रिकेटले दिएको होइन त त्यो ब्याट र बलले दिएको होइन त द ब्याट इन माई क्रिकेट ह्यान्ड हेज चेन्ज एभ्रिथिङ सबै थोक होइन नथिङ एल्स इज जस्ट द क्रिकेट ब्याट इन माई ह्यान्ड सो द्याट्स वाइ इफ युर अ क्रिकेटर होइन धैर्यता राख्नु होला आई नो देयर आर लड अफ स्ट्रगल्स अहिले पनि क्रिकेट टिममा 15-16जना टुरमा हुनुहुन्छ एन्ड सम अफ देम आर स्ट्रगलिङ होइन फाइनेन्सियली पनि बिकज फ्यामिली ब्याक बिकज अब 28-30 वर्षको छु मान्छेले मूल्याङ्कन गर्छ 8 वर्ष भयो ओडिआई स्ट्याटस भएको हाउ मच मनी हेभ यु सेभड होइन अब भोलि गएर क्रिकेट टिमबाट बाहिर गयो भने के हुन्छ त लाइक
वी लेफ्ट क्रिकेट हाम्रो जेनेरेसन सो 2018मा ओडिआई स्ट्याटस आउन्जेलसम्ममा इमेजिन पारस खड्का ज्ञानेन्द्र मल्ल शक्ति गौचन रिटायर्ड फर्स्ट ओडिआई खेलेर त्यसपछि बसन्त रेग्मी इज इन द युएस अहिले होइन सो मे शरद भेस्वाकर इज अन द वर्ज अफ आउट से रिटायरमेन्ट उहाँ खेली पनि राख्नु भएको छ सो सबै कुरा जोड्दाखेरि चाहिँ त्यो भ्यालुएसन कुन बेला कस्तो थियो या अहिले के थियो भन्ने कुरामा चाहिँ सेल्फ एनालिसिस गर्नु पऱ्यो अगेन मैले भने मोटिभ्स के हो त क्रिकेट खेल्ने आर यु प्लेइङ क्रिकेट टु मेक मनी yes that's important but if that is the motive stop playing म आजै भनिदिन्छु stop playing अहिले नै because अझ पनि त्यो प्लेटफर्म क्रिएट भएको छैन कि म क्रिकेट खेलेर पैसा कमाउँछु भनेर नो इभन टु द करेन्ट ब्याच अफ बेस्ट क्रिकेटर्स द्याट वी हेभ द मोटिभ सुड बी हाउ सुड or how can I help Nepal win? मेहनत गर्नुहोस्, put systems in place, ask questions, hope we can deliver questions. प्रब्लम्सहरूलाई सल्युसन्स निकाल्न कोसिस लाग्ने, तर the motive has to be clear. If Nepal cricket or the next generation of cricketers have to represent Nepal world stage मा चाहिँ क्रिकेट खेल्ने उद्देश्यमा चाहिँ अलिकता फेरबदल ल्याउनै पर्नेछ. Why? Because I kept saying this, money is not going to be a problem अब. तर त्यो मनीलाई म्यानेज गर्ने सँगसँगै हाउ डु द क्रिकेटर्स टेक अप दिस स्पोर्ट इज गोइङ टु बी क्रिटिकल फर वे कि त भोलि गएर स्टेडियम बन्ला, सबै कुरा होला. अब क्रिकेट टिमले क्रिकेट ग्राउन्डमा गएर होइन एज अ टिम हरेक इन्डिभिजुअलले म कन्ट्रीले मात्रै जिताउँछु कि म आफ्नो लागि मात्रै खेल्छु भन्ने खालको मानसिकता भयो भने देन इट कुड बिकम अ डिजास्टर. सो भोलि 5वटा स्टेडियम होला, क्रिकेट सङ्घमा को सचिव होला, को अध्यक्ष होला, दे विल बी नो बडी टु फलो द गेम. We've come from absolutely nothing, from zero to where we are today. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला.